त्रिभुवन विश्वविद्यालयले चैत पाँच गते गर्न लागेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन प्रक्रिया शुक्रबारदेखि शुरू भएको छ निर्वाचनका लागि विद्यार्थी संगठनले दर्ता गराएका छन् विभिन्न क्याम्पसमा सहित उनीहरूले संगठनको नाम दर्ता गराएका हुन् त्रिवी विद्यालय कल्याण तथा खेलकुद निर्देशनालयका अनुसार दर्ता भएका विद्यार्थी संगठनले मात्र निर्वाचनमा भाग लिन पाउनेछन् यस्तै निर्वाचन कार्यतालिका अनुसार विद्यार्थी संगठनले यही फागुन सत्ताइस गते बिहान एघार बजेदेखि दिउँसो दुई बजेसम्म समानुपातिक तथा प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गराउने छन् यस्तै सोभियो निर्वाचनका लागि आगामी चैत पाँच गते बिहान आठ बजेदेखि दिउँसो चार बजेसम्म समय तोकिएको छ देशभरिका त्रिवीका बैसठी आङ्गिक र एक हजार चालिस सम्बन्धन प्राप्त क्याम्पसमा निर्वाचन हुनेछ